तिम्रो मायाले मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन त अरे यहाँ म कहाँ पुगेँ जस्तो लागेको छैन कहाँ पुगेँ जस्तो त्यस्तो त लागेको छैन दाइ तर मलाई यति धेरै माया पाउँछु जस्तो पनि त्यति धेरै होप राखेको थिइनँ मैले कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको सफलता त्यहाँबाट मिल्यो मैले 2070 हो दाइ 70 सालमा यो फिल्म आएको नच जोक होइन त्यत्रो 1.5 करोड भ्युज भनेको त मान्छेले 4-5 लाख भ्युज कमाउन नि कति धेरै के बुस्ट गर्छन् के गर्छन् होइन बोलाएका गायक गायिकाहरूलाई भने जति पारिश्रमिक नदिने भने जति ऊ नगर्ने अलि रेस्पेक्ट कम गर्ने जस्तो व्यवहारहरू गरिन्छ भन्ने मैले यदा कदा सुनेको छु यो कुरो सत्य हो रेस्पेक्टकै हिसाबमा कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ त्यस्तो बोली मिठो डल्ले हो रे सब नजरे अमिलो अमिलोले पार्यो मन धमिलो रे सम अमिलोले पार्यो मन धमिलो जाडो नै सकिने लागेको बेला नै बजारमा आएको थियो उहाँको गीत पनि बस बस प्यारे सर्वप्रिय लोकप्रिय भएको गीत हो उहाँको आवाज पनि मलाई छुट्टै मिठो लाग्छ मिलनसार उस्तै हुनुहुन्छ सहकार्य गर्नुभएको छ यहाँको यो गीत पनि एकदमै मिठो छ हामीले सुनिसक्यौँ होइन आम दर्शकले पनि सुन्नुभयो सङ्गम लामी छाने युट्युब च्यानलमा ए गौरी हानेर सर्च गर्नु होला आइसकेको छ त्यस पछाडि पनि होइन अब म तिम्री मुना लेख्या रहेछ भाग्यमै नहुन नि त्यस पछाडि रिलिज भयो हे लौ आजसम्म ए मेरो सानो तिमलाई त चिन्थे म स्कुल जाँदा ए बाटो हिँड्थे म तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यति बेला तपाईँ मामाजा खबर त्यसै गरी मामाजा इन्टरटेन्मेन्टबाट हामीलाई हेर्दै हुनुहुन्छ आज हामीसँग यही गीत गाउने गायिका जो यो काँड क्षेत्रको भनेर चिनिएको यो एउटा गीत यति बेला युट्युबमा झन्डै 1.58 करोड दर्शकले मन पराइसक्नु भएको छ हेरिसक्नु भएको छ सोही गीतकी गायिका आज हामीसँग हुनुहुन्छ उहाँलाई हाम्रो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद पुरुषोत्तम दाइ यहाँले अहिलेसम्म कतिवटा जति गीत गाउनु भयो मैले 2 दर्जन जति गाएको छु 2 दर्जन गीतमध्ये यहाँको हेमेर सानो चाहिँ अहिले जस्तो आम नेपाली जो पूर्व पश्चिम मेची महाकालीमा पनि बज्ने गर्छ यो गीत सायद नसुन्ने मान्छे छैनन् यो गीत यहाँको कतिौँ गीत हो यहाँले गाउनुभएको मेरो दोस्रो गीत हो दाइ दोस्रो गीत त्योभन्दा अगाडि काठी गीत चाहिँ काठ क्षेत्रको गीत चाहिँ पहिलो नै हो मेरो साङ्गीतिक मेरो हुन्छ नि रेकर्डिङ गीत चाहिँ दोस्रो गीत हो यो गीतबाट जस्तो आम दर्शकले एकैचोटि यहाँलाई चिने अरू अन्य गायक गायिकाहरू जस्तो धेरै गीत गाउँदा पनि चिन्न सकेको छैनन् यहाँलाई जस्तो धेरै ठाउँमा प्रोग्राममा यहाँलाई हामी देख्छौँ जस्तो आम दर्शकले श्रोताले एकैचोटि यस्तो मन पराइदिँदाखेरि यहाँ म कहाँ पुगेँ जस्तो लागेको छैन कहाँ पुगेँ जस्तो त्यस्तो त लागेको छैन दाइ तर मलाई यति धेरै माया पाउँछु जस्तो पनि त्यति धेरै होप राखेको थिइनँ मैले तर सबैले माया गरिदिनु भएको छ अनि मैले यही गीतबाट सर्व लोकप्रिय काठी गायिकाको अवार्ड पनि पाएको ओएस नेपाल म्युजिक खबरको अनि एकदमै खुसी लाग्छ अहिले केमा व्यस्त हुनुहुन्छ आजभोलि गीत गर्दै हुनुहुन्छ आजभोलि गीत सङ्गीत अब अहिले पछिल्लो चरणमा लाइभ दोहोरी सबैले मन पराइदिनु भएको छ दर्शक श्रोताहरू सम्पूर्णले अहिले लोकदोहोरीले आज धेरै ठुलो फाँट बनाएको छ त्यसैले गीत सङ्गीतमा नै व्यस्त छु जस्तो यहाँले जुन एउटा हेमेरो सानो गाइसकेपछि यहाँ अलिकति अगाडि आउनुभयो यहाँबाट एउटा यो साङ्गीतिक क्षेत्रमा बाँच्न सकिने रहेछ भन्ने एउटा आधार बन्दै गएको पनि हुनसक्छ होइन अहिले भनेपछि यहाँको प्रोग्रामहरू पाउने जस्तो यहाँ लाइब्रेरीमा आज पनि लाइब्रेरीमा आउनु भएको थियो होइन यही अवसरमा यहाँको 2-4 कुरा सुन्ने मौका पायौँ होइन अहिले कतिको व्यस्त हुनुहुन्छ कतिको बोलाउँछन् प्रोग्रामतिर जे सब हाम्रो भौगोलिक हिसाबमा पनि हाम्रो काठ क्षेत्र चाहिँ अलिक थोरै सानो पनि छ होइन अनि त्यति धेरै मेला म अब पश्चिमतिर त खासै जान पाएको छैन म जान त जान्छु नगएको चाहिँ होइन तर
जस म पश्चिममा भइदिएको कलाकार भएको भए यति बेला अझ धेरै व्यस्त हुनुपर्ने गायिका हो. मेरो गीतहरू त्यति धेरै मन पराइदिनु हुन्छ, त्यति धेरैले सुनिदिनुहुन्छ अनि त्यति धेरै बिजी हुनुपर्ने हो जस्तो चाहिँ लाग्छ मलाई. तर दुःखी छैन म, हाम्रो सेरोफेरोमा हुने मेला महोत्सवहरूमा ठिकै छु, व्यस्तै ठिकठिकै छु भनौँ न. यहाँको दर्शकले अब जस्तो यहाँको भेग चाहिँ, यहाँको घर चाहिँ कुन जिल्ला? मेरो रामेछाप जिल्ला हो. रामेछाप जिल्ला, रामेछाप पनि एउटा काँड क्षेत्रैभित्र पर्ने भनेर भनिन्छ होइन? हजुर हो, रामेछाप चाहिँ रामेछाप सोलुखुम्बु अनि त्यसपछि ओखलढुङ्गा चाहिँ पूर्व उत्तर पनि हल्का हल्का हुँदा है अझ धेरै त्यति धेरै काठ क्षेत्र चाहिँ अलिक धेरै चाहिँ अझ पूर्वेली गीतहरू अलिक सुनेको पाउँछु मैले. म सुन्न त सबै किसिमका गीत सुन्नुहुन्छ अलि धेरै चाहिँ, तर म सानो हुँदा नि घमिष दुलाल दाई अनि नवराज घोडासेनी दाई, रेशम थापा दाईहरूको गीत अनि राम शिशिर थापा दाईहरूको गीत सुन्दै गर्दै गायिका भएको हो, त्यही भएर काठ क्षेत्र नै हो. जस्तो यहाँले हेमेर सानो दोस्रो गीत भन्नुभयो, त्योभन्दा अगाडि यहाँले गीत सङ्गीतमा कुनै पदहरू गर्नुभएको थिएन, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको, सफलता त्यहाँबाट मिल्यो? मैले 2070 हुँदै 70 सालमा यो फिल्म आएको, 71 साल लगभग त्यही सालको इन्डिङसम्म चाहिँ गरेँ मैले. त्यसपछि चाहिँ म यो साङ्गीतिक फिल्ममा थिइनँ, त्यस पछाडि हेमेरो सानो गीत पछि नै आएको हो. अझ हेमेरो सानो गीत चाहिँ जस्तो हाम्रो सरोज लामिछानेज्यूको युट्युब च्यानलबाट आएको छ, मैले सुने अनुसार चाहिँ यो गीत चाहिँ हजुरले नै बनाउनु भएको भन्ने जस्तो लागेको थियो हो? होइन होइन, मैले चाहिँ गाएको हो अनि यसको प्रड्युसर चाहिँ म नै हो. तर लगानीकर्ता म हो, स्वयं गायिका मोडल अब भनौँ त सबै कुरा त्यहाँभित्र छ, तर यसको सिर्जना चाहिँ सरोज लामिछाने दाईको नै हो. भनेपछि यसबाट आउने रोयल्टी पनि दुईजनाकै हो कि के छ? अहिलेसम्म दाईको च्यानलमा छ यो गीत, अब हुन्छ नै दाईकै च्यानलमा हुन्छ, किनकि नच जोक होइन त्यत्रो 1.5 करोड भ्युज भनेको त मान्छेले 4-5 लाख भ्युज कमाउन नि कति धेरै के बुस्ट गर्छन् के गर्छन् होइन. तर त्यति बेला चाहिँ हाम्रो यो गीत निकाल्दा चाहिँ बुस्ट गर्ने जमाना पनि थिएन. यो चाहिँ स्वीकार्छु म, दर्शक श्रोताले मन पराइदिएर माया गरिदिनु भएर नै यति धेरै भएको. अहिले दाईसँगै छ यो गीत, अब हामी दाजुभाइ आन्तरिक कुरा छँदैछ. हजुर, भनेपछि अर्को नयाँ गीतहरू गर्दै हुनुहुन्छ? गरिरहेको छु गर्न त, त्यसपछि नै अझ मलाई हौसला बढेको हो गीत सङ्गीतमा आउन. त्यति धेरै राम्रो पनि होइन मेरो स्वर, किनकि एक त मेरो स्वर बोल्ड पनि छ, अलिक ठुलो पनि छ, अनि एक त ठुलो स्वर बोल्ड भए पनि मिठो छ, हामीले त्यसरी बुझ्छौँ. किन भन्दाखेरि म एउटा एज अ मिडियाकर्मी भए पनि हजुरको गीत सुनेरै म चाहिँ गीत सङ्गीतलाई आनन्द लिने, यो हेमेरो सानो लगायत यहाँको अन्य लाइभ दोरीहरू, अन्य प्रोग्राम गीत, अरू अन्य यहाँका एल्बमहरू पनि मैले सुनेको छु, मिठो छ स्वर. यहाँलाई त्यस्तो लाग्नु सबैको पनि हुनसक्छ? सबैलाई सबै कलाकारको स्वर मनपर्छ भन्ने चाहिँ नै हुन्न होइन, तर मेरो स्वर चाहिँ दर्शक श्रोताहरूले अलि अरू भन्दाखेरि तपाईँको त भिन्नै टाइपको स्वर छ होइन भन्नुहुन्छ, अनि मैले बोल्दा नै तपाईँ त सङ्गम होइन भन्नुहुन्छ. मलाई चाहिँ पहिला देख्दा चाहिँ अब खैरो कपाल गोरी मोटी दिएँ, अहिले चाहिँ अलिक दुब्ला छु, त्यस्तो दुब्लो त होइन, तर पहिला हेमेरो सानो गीत गर्दाको पछि चाहिँ अलिक वेट पनि घट्यो अनि थोरै मेरो लुक्स पनि चेन्ज भयो हो, त्यही भएर बोलेपछि चाहिँ अलिक धेरै चिन्नुहुन्छ मलाई. जस्तो अहिले चाहिँ के गर्दैछु, अहिले के गरिरहनु भएको छ, जस्तो यहाँ गीत सङ्गीत अलावा? राति पनि मधौरी साथमा नै कार्यरत छु हाल अहिले पनि, त्यही भएर पनि धेरै रेस्ट पनि हुँदैन. त्यही माथि भयो द लाइभ दोरी अघि भनिहालेँ मैले, सबैले मन पराइदिनु हुन्छ लाइभ दोरीतिर नि. अब सबैले गर्दाखेरि हामीलाई पनि त रहर लाग्छ गरौँ भन्ने हुन्छ, किनकि हामीसँग पनि शब्द छ, त्यो शब्दहरू दर्शक श्रोता सामु गीत एल्बम मार्फत मात्रै नभएर लाइभ दोरी सुन्ने पनि हुनु कति धेरै हुनुहुन्छ, उहाँहरू मार्फत पनि सुनाम भन्ने हामीलाई पनि लाग्छ होइन. त्यसरी नै बिजी छु, अब गीत सङ्गीतमा नै छु. जस्तो नि सङ्गमजी, जस्तो यो क्षेत्रमा लागेर जस्तो यहाँ मेला महोत्सवमा गएर मैले चाहिँ एउटा के सुनेको भन्दाखेरि, हाम्रो काँड क्षेत्रमा चाहिँ विशेष गरी अलिक प्रोग्राम पनि स्पेस पनि कम पाइने, तर ठाउँ पाए पनि बोलाइएका गायक गायिकाहरूलाई भने जति पारिश्रमिक नदिने, भने जति ऊ नगर्ने, अलि रेस्पेक्ट कम गर्ने जस्तो व्यवहारहरू गरिन्छ भन्ने मैले यदा कदा सुनेको छु, यो कुरा सत्य हो? रेस्पेक्टकै हिसाबमा कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ त्यस्तो रेस्पेक्ट नगरेको हो कि जस्तो फिल चाहिँ अहिलेसम्म भएको छैन, किनकि अब
म गीत गाउन जाने नै मेरो सानो गीतबाट नै प्रायले बोलाउनु हुन्छ मैले त्यहाँ एक टुक्का मैले गाउँदै हुन्छु मैले भन्दा सबै टुक्का जो मेरो मेरो सानोलाई मन पराइदिएर त्यहाँ म आउँदैछ भनेर आउने दर्शकहरूले अझ धेरै गाइदिनुहुन्छ मलाई त्यो कसले प्रोग्राम गर्यो त्यो मान्छेले चाहिँ रेस्पेक्ट दिएन भन्नेतिर न गुनासै लाग्दैन कि किनकि दर्शक श्रोताले बनाएको गायिका हो म होइन आज एउटाले प्रोग्राम दिएर बनाएको गायिका त होइन नि त म मलाई जति माया गरिदिनु भएको छ दर्शक श्रोता खुसी भएर खुलेर मसँग झुम्दिनुहुन्छ मलाई चाहिँ त्यही एकदमै धेरै माया चाहिँ त्यही हो पैसाकै कुरा गर्नुपर्दा त नदिने भनेर त्यस्तो नपाएको चाहिँ पहिला पहिला होला मैले तर मैले चाहिँ मैले टुक्का ठिकै गाउने रहेछु कि के हुँदा होइन मलाई चाहिँ पहिला पहिला म सुरु सुरुतिर मेरो एल्बम नहुँदा नि प्रोग्राम चाहिँ आउँथ्यो दोहोरी साँझमै काम गर्दा नि तर मलाई अझ अरूलाई भन्दा जसले हामीलाई हुन्छ नि जसले एकजनाले कलाकारहरू जम्मा गरेर लैजानुहुन्छ नि उहाँले बरु बहिनी तिमीले धेरै म दुःख पायो दुःख गऱ्यौ तिमीलाई यति लैजाऊ है भनेर बरु मलाई अलि थपेर दिनुहुन्थ्यो मलाई कम दिएको चाहिँ त्यति बेला थिएन बरु अहिले मेला महोत्सवमा कहीँ कतै अलिक कम दिनुभएको चाहिँ हो जस्तो लाग्छ मलाई नि यो कुरा छोडेर अब अहिलेको गीत सङ्गीत क्षेत्रमा कमी कमजोरी गीत सङ्गीत क्षेत्रमा केही भएको त्रुटिहरू यहाँले केही देख्नु भएको छ अब आफूले राम्रो गर्ने हो होइन अरूले के गर्छन्तिर चाहिँ म जाँदिनँ अब पहिलाको हिसाबमा गीत सङ्गीतले होइन हरेक मेला महोत्सव पार्टी प्यालेस हरेक ठाउँमा लोकदोरीले विशेष गरी लोकदोरीले ठुलो फाँट बनाएको छ दर्शकहरू बढ्नु भएको छ कलाकारहरू झन् धेरै आउनु भएको छ म त खुसी छु धेरै कलाकार आउनु धेरै गीत निस्किनु जस्तो अलिकति तपाईँ जस्तो भनौँ न एउटा राम्रो गीतहरू दिने मान्छेलाई धेरै गीत आउँदाखेरि अलिकति डिस्टर्ब गर्ने हुनसक्छ जस्तो धेरै गीत आउँदाखेरि सुन्ने दर्शकै कम हुने यो एउटा प्रथा पनि भइरहेको छ कि यो यस्तो अलिकति चलिरहेछ मैले त्यही सन्दर्भमा चाहिँ सोधेको अब जो सिकेर गीत सङ्गीत सिकेर आउने कमै हुनुहुन्छ नि त हजुर त्यो त हो अब जस्तो यहाँले पनि गीत सङ्गीतमा केही ट्रेनिङहरू गर्नुभएको छ केही सिक्नु भएको छ पहिला थिएँ अहिले चाहिँ भ्याउँदा नि भ्याउँदिनँ अनि धेरै त म निदाउन नि पाउँदिनँ खास भन्ने हो भने रियाजहरू गर्नुहुन्न अहिले पछिल्लो समय चाहिँ गर्न पाएको छैन किनकि घर व्यवहार आफ्नो काम हुन्छ नि सबै कुरातिर एउटै मान्छेले त्यो सबै कुरा म्यानेज गर्दै लाँदा सबै कि त एउटै पाटो अब गीत सङ्गीत मात्रै भनेर हिँड्नु पऱ्यो होइन अनि मेरो सबै टाइम यही गीत सङ्गीतलाई मात्रै दिनु पऱ्यो मैले यो गीत सङ्गीतबाट लाइक टाइम दिएर नि अझ मेरो रहेको समय चाहिँ मेरो घर परिवार हुन्छ नि मेरो हरेक कुराहरू आफैले समेट्नु सम्हाल्नु पर्ने भएको भएर खासै टाइम दिन सकेको छैन दिने प्रयासमा चाहिँ छु जस्तो यहाँले धेरै दर्जनभन्दा बढी गीत गाइसक्नुभयो होइन जस्तो हे मेरो सानोपछि चाहिँ यहाँले आफूलाई मन परेको गीत अर्को कुनै एउटा सोच्नु पर्दा भन्नुपर्दाखेरि कुन एल्बम हो अब धेरै छन् अब आफ्नो गीतहरू हुन्छ नि आफ्नो लगानीहरू त मनै त पर्ने भयो होइन अरूलाई मन पर्नु नपर्नु अलग कुरा हो तर आफूलाई त मनपर्छ होइन मैले हे मेरो सानोपछि बोली मिठो डल्ली हो रेशम भन्ने गीत ल्याएको थिएँ किनकि म आफै पनि डल्ली छु किरण भाइ अनि मेरो आवाजमा सजिएको गीत नाम दर्शकलाई एउटा टुक्का चाहिँ पनि सुनाइदिउँ बोली मिठो डल्ले हो रे सम नजरे अमिलो अमिलोले पार्यो मन धमिलो रे सम अमिलोले पार्यो मन धमिलो मैले चाहिँ यो चाहिँ थिएको मात्रै सुनाएँ किनकि भर्खर मात्र यही स्टेजमा स्टुडियोमा मैले चारवटा लाइभ दोहोरी गएको छु भोइसमा नि गाह्रो गाह्रो भएको छ पक्कै पनि यहाँ थकित हुनुहुन्छ हामीलाई पनि थाहा छ तैपनि यहाँको दुई चारवटा विचारहरू सुनौँ यहाँको अनुभवहरू सेयर गर्थ्यौँ आम दर्शक सामु भनेर यहाँसँग दुई चारवटा कुराहरू सेयर गर्ने मौका मिल्यो कुन गीत आउँदैछ त बजारमा मेरो गीत चाहिँ मैले रेकर्ड गरिसकेको गीत चाहिँ बजार नआएको चाहिँ थुप्रै नै छन् किनकि अस्ति यो जाडोमा नि गौरी मलाई चाहिँ गीत सङ्गीत अब अघि हामीले कार्यक्षेत्रको कुरा गऱ्यौँ होइन अब मलाई चाहिँ गीत सङ्गीत काठी पूर्वेली पश्चिमेली त्यस्तो लाग्दैन मैले अरू इन्टरभ्यूमा पनि भन्दै आएको कुरा हो होइन म चाहिँ गीत सङ्गीत नै हो कलाकार कलाकार नै हो सके सक्ने जति न्याय दिएर कलाकारले गीत सङ्गीतलाई प्रस्तुत गर्ने हो होइन बद्री सापकोटा अनि मेरो आवाजमा सजिएको मेरो आफ्नै गीत गौरी गीत हो एक टुक्का यो गाउन चाहन्छु म सुनको अर्थ पहेँलो रङ्ग हो मेरो अर्थ
अर्थ मायालु सँग हो ओ सानीलाई देऊ माया मै सँग जोखी जाने पहेँलो रङ्ग हो मेरो अर्थ मायालु सँग हो ओइ गौरी जाडो भयो देऊ मलाई पछ्यौरी ओइ गौरी जाडो भयो देऊ मलाई पछ्यौरी त्यो गीत चाहिँ विशेष गरी जाडो महिनामा निस्केको थियो यो चाहिँ कोसँग सहकार्य गर्नुभएको छ जस्तो मेल भोइसमा बद्री सापकोटा लेखी सल्लो प्यारी गाउने गायक हुनुहुन्छ उहाँको र मेरो आवाजमा सजिएको नि उहाँको पनि एउटा पछिल्लो गीत एकदम लेखे सल्लो त्योभन्दा अगाडिको गौरीभन्दा अगाडि यो मेरो चाहिँ यो चाहिँ माघ फागुन फागुन माघ 15 गते चाहिँ रिलिज गरे जस्तो लाग्छ मलाई लगभग जाडो नै सकिने लागेको बेला नै बजारमा आएको थियो उहाँको गीत पनि बस बस प्यारी सर्वप्रिय लोकप्रिय भएको गीत हो उहाँको आवाज पनि मलाई छुट्टै मिठो लाग्छ मिलनसार पनि सहकार्य गर्नुभएको छ यहाँको यो गीत पनि एकदमै मिठो छ हामीले सुनिसक्यौँ होइन आम दर्शकले पनि सुन्नुभयो सङ्गम लामी छाने युट्युब च्यानलमा ए गौरी हानेर सर्च गर्नु होला आइसकेको छ त्यस पछाडि पनि होइन अब म तिम्री मुना लेख्या रहेछ भाग्यमै नहुन नि त्यस पछाडि रिलिज भयो अनि अब यही वर्ष रिलिज हुन नि सक्छ नहुन नि सक्छ मैले अरूकै गीत गाएको हो दोलखाको कालिन्चोक डाँडैमा मेरो माया अल्झ्यौ कि काँडैमा यो गीत पनि मैले गाइसकेको छु अनि सङ्गम थापा अनि मेरो आवाजमा सजिएको गीत छ एउटा एक मुठी सास आशैमा अल्झिन्छ बिछोडको चोट हरेक साँझ बल्झिन्छ भन्ने गीत पनि गाएको छु मैले अर्को मेरो बजारमा नआएको गीत आउन बाँकी रहेको गीत चौतारा दोलाल घाट खुसी छैन दुखी छु मायालु नहुँदा तिम्रो साथ यो लगाएँ थुप्रै गीतहरू आउनै बाँकी छन् मैले गाएको पक्कै पनि दर्शकहरू यहाँले आज हामीसँग हामी बिच सङ्गम लामिछाने जो एउटा दशकौँदेखि गीत सङ्गीत क्षेत्रमा एउटा अनवरत रूपमा लागिरहनु भएको गायिकासँग हामीले केही कुराहरू गऱ्यौँ उहाँका चर्चित गीतहरू यहाँले पहिल्यै पनि सुनिसक्नु भएको छ उहाँको हे मेरो सानो देश विदेशमा पनि चर्चाको शिखरमा पुगेको गीत हो यति बेला युट्युबमा झन्नै उहाँको गीत यति बेला 1,58,00,000 दर्शकहरूले हेरिसक्नु भएको छ भनेदेखि उहाँले निकाल्नुभएको पछिल्लो गीतहरू पनि त्यतिकै मिठा छन् अहिले उहाँको गीत बजारमा आइसकेको छ गौरी यो पनि यहाँले सुन्दिनु होला उहाँकै च्यानलबाट बजारमा आएको छ र जाँदा जाँदै अन्तमा यहाँले केही आफ्नो दर्शकहरूलाई भन्नु छुटाउनु भएको कुरा भए भनिदिनु होला एकदमै माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला तपाईँहरूको मायाको आभारी छु म सम्पूर्णलाई मामा भान्जा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम लोकदोरी गायिका सङ्गम लामिछानेको तर्फबाट दशमलाई जोडेर नमस्कार भन्न चाहन्छु कमी कमजोरीहरू होलान् म सुधार्दै लानेछु मलाई माया गरिदिनु भएको छ अझ यहाँहरूको मायाको अपेक्षा गर्दै सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई मेरो सानो 1,60,00,000 हाराहारीमा पुगेको छ अरू गीतहरूलाई नै त्यतिमै पुर्याइदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद हस् धन्यवाद थ्याङ्क यू।